नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्टलाई बुझिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनिन्छ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई डिफाइन गर्छ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भनेर हामी बुझ्न सक्छौँ। र प्रोबेबिलिटी मास फङ्सनलाई पिएमएफ लेखिन्छ सर्टकटमा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र जसलाई निकाल्न हामी एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हामी यो रिलेसनको युज गर्छौँ, जसमा एक्स भनेको 0, 1, 2 एनसम्म हामीले लिन्छौँ, अर्थात् पोजिटिभ इन्टिजर भ्यालु मात्र एक्सले लिन्छ। र एनसिएक्सलाई यसरी फ्याक्टोरियलको फर्ममा खोल्दा एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल लेख्न सक्छौँ, इन्टु पीको पावर एक्स जस्ताको जस्तै क्यूको पावर एन माइनस एक्स जस्ताको जस्तै हुन्छ। र हामीले सम्झिनै पर्ने कुरा भनेको p प्लस क्यूको भ्यालु जहिले पनि 1 हुन्छ। र p भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने q भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र n भनेको नम्बर अफ ट्रायल हो, र त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल र n माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। यो सिम्बोल हामीले जान्नै पर्ने हुन्छ, र यो सिम्बोल जानियो भने हामीलाई प्रब्लम गर्न एकदम सजिलो हुन्छ। हामीले दिएको क्वेसनमा दिएको ल्याङ्ग्वेज फर्मलाई सर्टकटमा लेखेर प्रब्लमलाई इजिली क्यालकुलेट गर्न सक्छौँ। र यो पिएमएफलाई कसरी युज गर्ने र त्यसबाट प्रोबेबिलिटी कसरी निकाल्ने बाइनोमियल डिस्ट्रिब्युसनमा, त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र जुन प्रब्लममा हामीले प्रोबेबिलिटी निकाल्नु पर्नेछ, र हामीलाई ए र बी भन्ने दुईवटा प्लेयर दिएको छ, जसले एउटा गेम खेल्छन्, र तिनीहरूको विनिङ चान्स भनेको हामीलाई यसरी रेसियोमा दिएको छ 3:2 भनेर। र यसमा एले जित्ने चान्स अथवा प्रोबेबिलिटी हामीले निकाल्नु छ, उसले 5 गेम खेल्दाखेरि एटलिस्ट 3 त्यो गेम जित्नुपर्ने प्रोबेबिलिटी हामीले निकाल्नु पर्नेछ। र यसको लागि सुरुमा हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ, र हामीलाई यहाँ रेसियोमा उनीहरूको विनिङ चान्स दिएको छ 3:2, र हाम्रो टोटल नम्बर अफ ट्रायल भनेको हामीसँग 5 छ, 5 गेम खेल्छन् उनीहरूले। र त्यसै गरी प्रोबेबिलिटीलाई लेट गरौँ, लेट पी बी द प्रोबेबिलिटी द्याट ए विन्स द गेम, र त्यो पछि हाम्रो प्रोबेबिलिटी पीको प्रोबेबिलिटी अफ सक्सेस पीको भ्यालु हाम्रो एको लागि 3 छ, 3/5 यसरी लेख्न सक्छौँ प्रोबेबिलिटी, किनभने यो रेसियोमा 3:2 रेसियोमा अगाडिको भ्यालु भनेको 1 हो, र यसलाई डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन 5 डिभाइड गर्ने हो भने यसले प्रोबेबिलिटी दिन्छ। त्यसै गरी क्यूको भ्यालु भनेको 1 माइनस पी गर्दाखेरि यसले क्यूको भ्यालु दिन्छ, र 1 माइनस 3/5 गर्दाखेरि यसले 2/5 क्यूको भ्यालु दिन्छ। र यो आइसकेपछि अब हामीले यसको पिएमएफलाई लेख्छौँ। नाउ पिएक्स बराबर एक्स इजिकल्स टु पिएक्स इजिकल्स टु एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स, र एन भनेको हामीसँग 5 छ, सिएक्स इन्टु पी भनेको हामीसँग 3/5
यसको पावर x इन्टु क्यू भनेको हामीसँग 2 डिवाइड बाई 5 छ र यसको पावर हामीसँग n भनेको 5 छ 5 माइनस x यो रिलेसन हामी निकाल्छौँ र हामीले अब क्वेसनमा एले जित्ने चान्स निकाल्नु छ अथवा प्रोबेबिलिटी निकाल्नु छ जहाँ एटलिस्ट 3 गेम उसले जित्नु पर्यो भनेको कम्तीमा 3 गेम उसले जित्नु पर्यो र त्यसको लागि द प्रोबेबिलिटी द्याट आउट अफ 5 गेम्स प्लेड ए विन्स यक्स गेम इज गिभन बाई यसरी ल्याङ्ग्वेजमा हामी यसलाई मिलाएर लेख्छौँ र हामीले यक्सको भ्यालु 3 भन्दा बढी लिनुपर्ने छ किनभने कम्तीमा 3 गेम उसले जित्छ भनेपछि 3 भन्दा बढी गेम हामीले निकाल्नु पर्ने हुन्छ कम्तीमा 3 भनेपछि 3 र 3 भन्दा माथिको गेमहरू 4, 5 त्यो हामीले निकाल्नु पर्ने हुन्छ र यसलाई यसरी लेख्न पनि सकिन्छ पिएक्स बराबर 3 3 भन्दा माथिको भ्यालु 3 र 3 भन्दा माथिको भ्यालुलाई हामी पिएक्स बराबर 3 प्लस पिएक्स बराबर 4 प्लस पिएक्स बराबर 5 यसरी लेख्न सक्छौँ र अब यही एक्सको भ्यालु यो पिएमएफको रिलेसनमा हामी राख्छौँ र 5c3 इन्टु 3/5 को पावर 3 इन्टु 2/5 को पावर 5 - 3 र त्यसै गरी 5c4 3/5 को पावर 4 इन्टु 2/5 को पावर 5 - 4 प्लस 5c5 इन्टु 3/5 को पावर 5 इन्टु 2/5 को पावर 5 - 5 र यो 5c3लाई हामीले क्यालकुलेटरमा थिच्ने हो भने यसको भ्यालु 10 पाउँछौँ इन्टु 3/5 क्युब इन्टु 2/5 5 - 3 गर्दा 2 प्लस र त्यसै गरी 5c4 गर्ने हो भने यसले हामीलाई 5 दिन्छ र 3/5 पावर 4 इन्टु 2/5 पावर 1 प्लस 5c5 गर्ने हो भने यसले हामीलाई 1 दिन्छ इन्टु 3/5 पावर 5 इन्टु 2/5 पावर 5 - 5 भनेको 0 यसको भ्यालु 1 आउँछ र यो सबै भ्यालुलाई क्यालकुलेटरमा थिच्ने हो भने र जोड्ने हो भने हामीले फाइनली 0.68 पाउँछौँ एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा ध्यान दिनैपर्ने कुरा भनेको यो क्यालकुलेटर थिच्दाखेरि 5c3लाई थिच्दा तपाईँहरूले सुरुमा भ्यालु 5c3 थिच्नु पऱ्यो भने 5 थिच्नु होला सुरुमा त्यसपछि सिफ्ट थिच्नु होला र सिफ्ट थिचेपछि सिम्बोल थिच्नु होला एनसिआरको सिम्बोल देखिन्छ त्यहाँ क्यालकुलेटरमा त्यसलाई थिच्नु होला र 3लाई थिच्नु भयो भने त्यसले तपाईँहरूलाई भ्यालु दिन्छ 10 यसरी एकदम सजिलो छ यो कुरा चाहिँ ख्याल गर्नु होला बाँकी कुरा त सजिलै छ क्यालकुलेटरमा थिच्न 3/5 क्युब थिच्ने इन्टु 2/5 स्क्वायर थिच्ने इन्टु 10 मल्टिप्लाई गर्ने प्लस यसरी एकैचोटि तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ भ्यालु एकदम सजिलो छ र विशेष गरेर तपाईँहरूले यसमा ध्यान दिनै पर्ने कुरा भनेको जहिले पनि हामीले यो पिएमएफको रिलेसन सम्झिनुपर्ने हुन्छ र यसमा भएको सिम्बोलहरू याद गर्नुपर्ने हुन्छ त्यसले हामीलाई प्रब्लम सल्भ गर्न एकदम हेल्प गर्छ र पी प्लस क्यूको रिलेसन एकदम तपाईँहरूले ध्यान दिएर याद गर्नु होला र त्यसै गरी क्वेसनमा के दिएको छ त्यसलाई लेख्न जान्नु भने एकदमै महत्त्वपूर्ण कुरा हो र यसरी रेसियोमा दिँदाखेरि जहिले पनि प्रोबेबिलिटी हामी यसरी निकाल्छौँ गिभन रेसियोको एउटा पार्ट यसरी लिन्छौँ डिभाइड बाई
टोटल नम्बर यसरी पी निकाल्छौँ र पी आइसकेपछि क्यू वान माइनस पीबाट निक्लिन्छ र त्यसै गरी पिएमएफ जहिले पनि हामीले निकालेकै हुनुपर्छ र यसबाट नै हामी प्रोबेबिलिटी निकाल्यो विभिन्न याक्सको लागि र हाम्रो केसमा तिन भन्दा बढी गेम जित्ने चान्स भनेको हुनाले पी याक्स इज ग्रेटर देन थ्री हामीले यसरी लेख्छौँ तिन र तिनभन्दा बढी गेमहरू जित्ने भनेको तिन चार र पाँच हामीसँग पाँच गेममा तिन चार पाँच हामीले यसरी क्यालकुलेट गर्छौँ र यही तिन चार पाँचको भ्यालु यो पिएमएफमा हालेर हामी फाइनल्ली प्रोबेबिलिटी निकाल्छौँ एकदम सजिलो छ तपाईँहरूले यो भिडियोलाई हेरेपछि कपीमा यसलाई दुई तिन पटक प्र्याक्टिस गर्नुहोला तपाईँहरूलाई धेरै सजिलो बनाउँछ तपाईँहरूको यो प्र्याक्टिसले र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि हामीलाई 9849595895 हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।